हेलो अनि नमस्ते यहाँहरु सम्पूर्णमा यसभन्दा अगाडि हामीले रिभोलुटको बारेमा कुरा गरेका थियौं। यसको साथसाथै हामी युरोपमा बस्दै गर्दा युरोपको विभिन्न देशमा बस्दै गर्दा हामीले एज अ फाइनान्शियल फ्रीडमको लागि एज अ लङ टर्म प्लानिङ कसरी गर्न सकिन्छ, एज अ कुनै पनि कम्पनीमा हो सानो ठुलो जस्तोसुकै काम गर्दा पनि हामीले कमाइरहेको कमाइबाट थोरै पैसा जम्मा गरेर आफ्नो एउटा फ्युचरको लागि प्लान कसरी गर्न सकिन्छ, थोरै पैसा भए पनि विभिन्न स्टकहरुमा लगायत अन्य फिल्डमा चाहिँ कसरी इन्भेस्ट गर्न सकिन्छ, थोरै पैसा एज अ सेभिङको रूपमा जम्मा गर्दै जाने र भोलिको दिनमा 5-7 वर्ष पछाडी 8-10 पछाडी त्यसबाट राम्रो रिटर्न कसरी पाउन सकिन्छ भनेर हामीले यो भन्दा अगाडिको भिडियोमा हामीले ओभरअल त्यसको ओभरभ्यू हामीले त्यसमा दिएका थियौं। यदि हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नु होला, किनकि त्यो भिडियोमा हामीले तपाई विदेशमा रहँदै गर्दा आफ्नो करेन्ट एक्सपेन्डिचर मेन्टेन गर्दै आफ्नो लङ टर्म प्लानिङ कसरी गर्न सक्नुहुन्छ त्यसको बारेमा हामीले केही सुझावहरू दिएका छौं, अवश्य हेर्नु होला। र आजको भिडियोमा हामीले त्यसैसँग सम्बन्धित रहेर तपाई हामी विदेशमा रहँदै गर्दा आफ्नो एउटा लङ टर्म प्लानिङलाई कसरी एचिभ गर्न सकिन्छ र त्यसमा पनि रिभोलुट एप्लिकेसन जुन हामीले यो भन्दा अगाडिको भिडियोमा हामीले कुरा गरेका थियौं, त्यो रिभोलुट एप्लिकेसन के हो, त्यसका फाइदाहरू के हो, रिभोलुट अकाउन्ट के हो, तपाईले त्यसमा अकाउन्ट कसरी खोल्ने, विभिन्न अकाउन्टहरू कसरी सेटअप गर्ने भनेर त्यसमा विस्तृत रूपमा हामीले भनेका छौं। त्यो भिडियो हेर्न नबिर्सिनु होला। अन्य एप्लिकेसन भन्दा रिभोलुट भनेको बेस्ट हो, किनकि यसको मल्टिपल पर्पज छ। जस्ट इन्टरनेसनल मनी ट्रान्सफरको कुरा मात्र नभइकन त्योसँग रिलेटेड फाइनान्शियल मनी म्यानेजमेन्टको रूपमा यसलाई हेर्न सकिन्छ। त्यो भएको हुनाले अन्य मनी ट्रान्सफर एपहरू भन्दा यो फार बेटर छ त्यो वेमा, मल्टिपल एक्सपेक्टको रूपमा कुरा गर्दाखेरि। स्पेसल्ली हामीले त्यो सानो पैसालाई चाहिँ कसरी इन्भेस्ट गर्न सकिन्छ विभिन्न स्टकहरुमा, त्यसको बारेमा डिटेलमा आज बुझ्नेछौँ। जसको लागि मैले मसँग मोबाइल रहेको छ, त्यसमा गएर एप्लिकेसन भित्रै त्यो कसरी किन्न सकिन्छ, बाइ सेल कसरी गर्न सकिन्छ, कसरी गर्दा बेस्ट हुन्छ त्यो मैले देखाउनु छु। त्यसैले यस भिडियोलाई अन्त्यसम्म हेर्नु होला। ओके, अब आज हामीले स्पेसल्ली तपाईले पोल्यान्ड होस् अथवा रोमानिया होस्, युरोपको जुनसुकै तपाई ठाउँमा हुनुहुन्छ जहाँ रिभोलुट एप्लिकेसन चल्छ त्यो ठाउँमा हुनुहुन्छ है। तपाई यदि नेपालमा हुनुहुन्छ भने त्यहाँदेखि मिल्दैन, भोलिको दिनमा 1-2 वर्ष पछाडी मिल्ने सम्भावना छ, तर करेन्ट सिचुएसनको लागि मिल्दैन। सो तपाई यदि रिभोलुट अवेलेबल भएको जुनसुकै कन्ट्रीमा हुनुहुन्छ भनेदेखि यो भिडियो तपाईको लागि एकदम उपयोगी छ। अब जस्तो हामीले यो भिडियोको मेन उसमा जानुभन्दा अलिकति म केही कुरा भन्न चाहन्छु। जस्तो हामीले यो भन्दा अगाडिको भिडियोमा कुरा गरेका थियौं, आफूसँग भएको कमाइको सर्टेन पर्सेन्टेज चाहिँ एज अ लङ टर्म प्लानिङ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको रूपमा हामीले विभिन्न स्टकहरुमा र इटिएफहरुमा लगानी गर्न सकिन्छ, थोरै पैसा भनेर मैले भनेको थिएँ। त्यस अन्तर्गत आज चाहिँ जस्तो म पोल्यान्डमा भएको हुनाले पोल्यान्डको इक्जाम्पल दिन्छु। पोल्यान्डमा तपाई बसेर काम गर्दै गर्दा महिनाको 5000 तपाईले कमाउनुहुन्छ भने त्यो 5000 बाट एक्सपेन्डिचर सहित यताउता बस्ने खाने गरेर 2000 खर्च गर्नुभयो भने तपाईसँग 3000 बाँकी रहन्छ। त्यो 3000 मध्ये तपाईले 1000 जुलोती महिनाको चाहिँ स्टक र इटिएफमा तपाईले लगाउन सक्नुहुन्छ। किन लगाउन सक्नुहुन्छ भन्दाखेरि त्यसले एज अ लङ टर्म प्लानिङको रूपमा तपाई पछाडी 10 वर्ष 15 वर्ष पछाडी म नेपाल जाने हो, रिटर्न हुने हो, मेरो आफ्नै प्लानहरू छ, त्यसमा चाहिँ त्यतिबेला मलाई पैसा होस्, रिटायर लाइफ चाहिँ म जिउन चाहन्छु, त्यतिखेर मैले पैसा अलिकति मानम 50,000 जुलोती जम्मा गर्दै गर्दा रिटर्न चाहिँ मैले 2 लाख जुलोतीको रिटर्न पाऊँ अथवा 3 लाख जुलोती बराबरको रिटर्न पाऊँ भन्ने तपाईमा छ भने यो आज अप्सन मैले देखाउने छु। एकछिनमा यो मोबाइलमा गएर त्यसमा डिटेल रूपमा हामीले भन्ने छौं। अब त्यसैमा जाउँ, धेरै कुरा नगरिकन सिधै एप्लिकेसनमा म जान्छु र त्यहाँनिर देखाउँछु तपाईले के कसरी गर्न सक्नुहुन्छ भनेर है त। ओके, अब यहाँ भन्दा अगाडि पनि भनेको थियौं, जब तपाईले मोबाइल रिभोलुट एप्लिकेसन खोल्नुहुन्छ त्यहाँनिर तलपट्टि बटनमा हेर्नु होला, त्यहाँनिर तपाईले देख्न सक्नुहुन्छ लास्टमा 1 2 3 4 5 वटा बटन रहेको छ। एउटा भनेको होम बटन, अर्को भनेको इन्भेस्ट रहेको छ, त्यसपछि पेमेन्ट, त्यसपछि क्रिप्टो र त्यसपछाडी छ लाइफस्टाइल। यसरी 5 वटा तल बटनमा ट्याब तपाईले देख्न सक्नुहुन्छ। अब हामीलाई चाहिने भनेको के हो भन्दाखेरि इन्भेस्टमेन्ट हो, किनकि हामीले स्टकमा इन्भेस्ट गर्दै छौं, त्यसको लागि हामी इन्भेस्टमा जाने है। इन्भेस्टमा गइसके पछाडी तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो अलरेडी त्यहाँ केही छ, त्यो भएको हुनाले त्यो देखेको छ। यदि तपाईको अहिलेसम्म अकाउन्ट नै छैन भनेदेखि जब तपाई इन्भेस्टमा जानुहुन्छ त्यहाँनिर एउटा अप्सन हुन्छ क्रिएट ब्रोकरेज अकाउन्ट भन्छ, ब्रोकर अकाउन्ट चाहिने हुन्छ तपाईलाई स्टक बाइ सेल गर्नको लागि। सो यो बाहिर जुन छ होममा रहेको
त्यो भनेको रिभोलुटको आफ्नो अकाउन्ट भयो। यसमा तपाईँको जुलती अकाउन्ट हुन सक्ला अथवा तपाईँ कुन कन्ट्री हुनुहुन्छ त्यो कन्ट्रीको करस्पोन्डेन्स करेन्सीको अकाउन्ट तपाईँसँग हुनसक्छ। अब तपाईँ स्टक किन्ने हो भनेदेखि तपाईँलाई युएसडी अथवा युरोमा किन्नुपर्ने हुन्छ। मोस्ट कमन युएसडी हुन्छ किनकि कारोबार युएस बेस स्टकहरू यसमा बढी छ। सो युएसडीमा कारोबार हुने भएकोले तपाईँले युएसडी अकाउन्ट खोल्नु होला, जसको लागि मोरमा गएर एड न्यू अकाउन्ट गर्नु होला। एड न्यू अकाउन्टमा गएर करेन्सी अकाउन्टमा जानुहोस्। करेन्सी अकाउन्टमा गइसकेपछि युएसडी भनेर मेरो अलरेडी भएको हुनाले यहाँनिर देखाएन होइन। युएस डलर अकाउन्ट तपाईँले चुज गरेर नयाँ अकाउन्ट खोल्न सक्नुहुन्छ। इमिडिएटली विदिन सेकेन्ड त्यो क्रिएट हुन्छ। अनि त्यस पछाडि तपाईँसँग डिपोजिट भएको जुलती पैसालाई चाहिँ युएसडीमा कन्भर्ट गर्नु होला, जसको लागि जस्तो फर इक्जाम्पल मसँग भएको यो जुलतीलाई एक्सचेन्ज गर्नु पर्यो होइन। कन्भर्टरमा जाने, कन्भर्टरमा गइसकेपछि पोलिस जुलती कन्भर्टर होइन क्या, सायद एक्सचेन्ज होला। एक्सचेन्जमा हो, एक्सचेन्ज हो। अनि यसमा गइसकेपछि PLN2 हामीलाई चाहिएको के हो भन्दाखेरि युएसडी मा जाने। अनि यसरी जस्तो 30 जुलतीको 8.80 डलर भयो। यसमा रिभ्यू अर्डर गरेर तपाईँले त्यसरी एक्सचेन्ज गर्न सक्नुहुन्छ। अब यो भयो तपाईँको युएसडी खाता भयो। युएसडी खातामा तपाईँले पैसा डिपोजिट गर्नुभयो। जस्तो 1000 जुलती महिनाको तपाईँले यसमा इन्भेस्ट गर्ने हो भनेदेखि 1000 जुलती एडमनीको थ्रु तपाईँले गुगल वालेट होला अथवा क्रेडिट कार्ड होला, ब्याङ्क ट्रान्सफर होला, त्यसरी तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ। बेस्ट रिकमेन्डेसन भनेको गुगल पे हुन्छ। गुगल पेबाट बिना फी इमिडिएटली इन्स्ट्यान्टली डिपोजिट हुन्छ। त्यसरी गुगल पेको थ्रु तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ है त। अब त्यसरी डिपोजिट गरिसकेपछि इन्स्ट्यान्टली तपाईँको जुलती अकाउन्टमा पैसा डिपोजिट हुन्छ। त्यसलाई मोरमा जानुहोस्। मोरमा गइसकेपछि एक्सचेन्जमा गएर त्यसलाई डलरमा कन्भर्ट गर्नुहोस्। तपाईँको त्यो जुलती डलर अकाउन्टमा सेभिङ हुन्छ। अब त्यो भइसके पछाडि तपाईँ इन्भेस्टमा जानुहोस्, ब्रोकर अकाउन्ट क्रिएट गर्नुहोस्। ब्रोकर अकाउन्ट क्रिएट गर्नको लागि तपाईँको के हुन्छ भन्नुहुन्छ भने सुरुमा यहाँको तपाईँ नेपाली सिटिजन हो होइन, हामी नेपाली सिटिजन भयो, तर पोल्यान्डमा बस्दै गर्दाखेरि पोल्यान्डको टेम्पोररी रेसिडेन्स र यहाँको पेसल नम्बर भन्ने हुन्छ, जुन चाहिँ पर्सनल नम्बर भनेर बुझौँ। त्यो हामीले ट्याक्स क्लियरेन्सको लागि हामीले सबमिट गर्नुपर्ने हुन्छ। त्यो सबमिट गर्नु होला। त्यो सबमिट गरिसकेपछि तपाईँको रिभ्यूमा राख्छ र केही समय पछाडि तपाईँले नोटिफिकेसन पाउनुहुन्छ र तपाईँले बाइ सेल गर्न सक्नुहुन्छ है। अब त्यस पछाडि त्यो सेटअप भइसकेपछि तपाईँको ब्रोकर अकाउन्ट सेटअप हुन्छ। ब्रोकर अकाउन्ट सेटअप भइसकेपछि अब तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर स्क्रिनमा, जस्तो स्टक भनेर छ, ETF छ, बोन्ड छ, कमोडिटिज, CFD, रोबो एडभाइजर। अब यहाँ हामीले चाहिने भनेको अरूतिर नजानुहोस्, अहिलेको लागि स्टकमा जाने हो, स्टक किन्ने हो होइन। अब स्टकमा जानुहोस्। स्टकमा गइसके पछाडि यहाँनिर तपाईँले विभिन्न स्टकहरू देख्न सक्नुहुन्छ है। अब धेरै किसिमको स्टकहरू हुन्छ यसमा। अब स्टक त किन्ने होइन, स्टकमा लगानी गर्ने, इन्भेस्टमेन्ट गर्ने। अब मेन भनेको अब स्टकमा कसरी गर्ने त तपाईँलाई त अब सुरुमा त आइडिया हुँदैन, थाहा हुँदैन, कहाँ इन्भेस्ट गर्ने, कति इन्भेस्ट गर्ने, कसरी इन्भेस्ट गर्ने, कुन कम्पनी राम्रो भन्ने कुराहरू। यसको लागि बेस्ट अप्सन भनेको तपाईँसँग के हुन्छ भनेदेखि मैले 1-2वटा लिङ्कहरू पनि राख्नेछु डिस्क्रिप्सनमा, जहाँ गएर तपाईँले बेस्ट स्टकहरू फाइन्ड आउट गर्न सक्नुहुन्छ होइन। त्यसमा टप 10 स्टकहरू चाहिँ तपाईँले चुज गरेर त्यसमा इन्भेस्ट गर्न सक्नुहुन्छ। जस्तो फर इक्जाम्पलको रूपमा हामीले डेली मोस्ट कमन युज हुने भनेको गुगल सर्च इन्जिन छ होइन। गुगल कम्पनी भयो, माइक्रोसफ्ट भयो, एनभिडिया भयो होइन, अनि त्यस्तै अन्य टेस्ला भयो। अब यो तपाईँले सुनिरहेको स्टकहरू हुनसक्छ र यिनीहरूमा इन्भेस्ट गर्न सक्नुहुन्छ। किन भन्दाखेरि ती कम्पनीहरू रिकमेन्डेड हुन् र टप लिस्टमा तिनीहरू पर्छन्। किन भन्नुहुन्छ भने धेरै वर्षदेखि यो इन्डस्ट्रीमा उनीहरू अलरेडी एक्जिस्ट गर्छन् र राम्रो उनीहरूको मार्केट छ र उनीहरूको लङ टर्म प्लान राम्रो छ र अझै पनि 5-7 वर्ष 8-10 वर्ष उनीहरूको इकोनोमिक ग्रोथ राम्रो देखिने हुनाले ती कम्पनीहरूमा इन्भेस्ट गर्नु सेफ मानिन्छ। सो यी कम्पनीहरूलाई पिक गर्न सक्नुहुन्छ। जहिले पनि बेस्ट रिकग्नाइज राम्रो तरिकाले गइरहेको, राम्रो प्रफिट जेनेरेट गरिरहेको कम्पनी चुज गर्नुभयो भने सेफ भयो होइन। अब ती कम्पनी स्टकहरू चुज गर्ने र त्यसमा पनि अब मस्ट प्रफिट बनाउने नबनाउने भन्ने कुरामा हामीले के ध्यान दिनुपर्छ भने कुन समयमा किन्ने भन्ने कुराले बढी म्याटर गर्छ प्रफिट जेनेरेसनको कुरामा होइन। त्यो भएको हुनाले जहिले पनि स्टक एकदम लो भएको बेलामा, मार्केट डाउन ट्रेन्डमा चलिरहेको बेलामा, जस नेगेटिभ मार्केट
चलिरहेको बेलामा तपाईँले किन्नु भयो भने भोलिको दिनमा प्रफिटमा बेच्न सक्नुहुन्छ। त्यसैले एउटा कुरा जहिले पनि ख्याल गर्नु होला, यसमा यो सजेसन पनि हो, मार्केटमा न्युजमा यो स्टक यति बढ्यो यो भयो भन्दाखेरि त्यति बेला बेच्ने हो, त्यति बेला किन्ने होइन हैन। जहिले पनि अनि मार्केट डाउन भयो ल यतिको स्टकमा लस आयो, यति पर्सेन्टले झर्यो भनेर त्यो खालको जुन समाचारहरू आउँछ त्यति बेला भनेको हामीले किन्ने समय हो, जहाँनिर प्राइस एकदम चिप प्राइसमा तपाईँले स्टक किन्न सक्नुहुन्छ। त्यो बेलामा किन्ने र हाई भएको बेलामा बेच्ने, अनि बल्ल त्यहाँबाट प्रफिट जेनेरेट हुने हो। सिम्पल छ हैन। त्यसरी तपाईँले स्टकहरू किन्न सक्नुहुन्छ। अब यो किन्ने क्रममा हरेक महिना अब 2वटा वे हुन्छ। अलिकति तपाईँले रिसर्च गर्नुहुन्छ, टाइम छ हैन, म गर्छु भन्ने छ भने तपाईँले घटेको बेलामा किन्न सक्नुहुन्छ। होल्ड गरेर पैसा यसमा डिपोजिट गरेर राखिराख्ने, अनि सट्ट घटेको बेलामा किन्न सक्नुहुन्छ। अथवा त्यो झ्याउ भयो भने मन्थली बेसिस तपाईँले किन्दै जाँदा पनि हुन्छ, तर सकेसम्म बढेको बेलामा नकिन्नुहोस्, होल्ड गर्नुहोस् र घटेको बेलामा किन्नुहोस्। त्यो भइसकेपछि प्रफिट बल्ल त्यहाँबाट जेनेरेट हुन्छ हैन। अब यसरी तपाईँले स्टकमा इन्भेस्ट गर्न सक्नुहुन्छ। जस्तो इक्जाम्पलको लागि मैले यहाँनिर देखाउँछु, एउटा गुगल छ, गुगलमा जानुहोस्। यहाँ गइसके पछाडि अब किन्ने कसरी भन्दै गर्दाखेरि अब यहाँनिर त्योभन्दा अगाडि सबै डिटेल जानकारीहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ। जस्तो यो अहिले 167.72 को रेसियोमा चलिरहेको छ। अब केही छिन अगाडि यो मार्केट खुल्दैछ, अहिले प्री मार्केट भनेर देखायो यहाँनिर। यो प्री मार्केट भनेको हो क्लोजमा चाहिँ 0.96% को ग्रोथमा हिजो क्लोज भएको थियो, अहिले प्री मार्केट छ। केही छिन पछाडि यो मार्केट ओपन हुन्छ अनि ट्रेड सुरु हुन्छ हैन। यो 167 को रेटमा चलिरहेको छ, अनि 1 डे को टाइम फ्रेममा राखेको छु मैले। त्यस्तै 1 विक, 1 मन्थ, 6 मन्थ, 1 इयर, 5 इयर, यसरी तपाईँले हेर्न सक्नुहुन्छ कहिले कति थियो यसको प्राइस हैन, कसरी बढिरहेको छ भन्ने कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै म्याक्सिमम भयो। अब म्याक्सिमममा तपाईँले के हेर्न सक्नुहुन्छ, जस्तो यो भनेको 2014 4 अप्रिलमा 27 को एउटा स्टक किन्दाखेरि $27 पर्थ्यो भने अहिले कति छ भन्नुहुन्छ भने 167 छ। भनेको लगभग 5 वर्ष 10 वर्ष अगाडि भनौँ, 2014 भनेपछि 10 वर्ष अगाडि तपाईँले 27 को दरले किन्नुहुन्थ्यो भने अहिले 10 वर्ष पछाडि 167 छ हैन। अहिले जबकि लो भएको बेलामा बढीमा 200 थियो भनेको 25 मा तपाईँले किन्नुभयो, एभरेज राखौँ $25 मा तपाईँले किन्नुभएको थियो भने अहिले $200 त्यसको भ्यालुएसन छ। भनेको एक स्टकमा कतिले ग्रोथ भयो भन्नुहुन्छ भने 8 टाइम्सले त्यसको ग्रोथ तपाईँले 10 वर्षमा पाउनु भयो हैन। 10 वर्ष अगाडि $100 राखेको भए अहिले $800 तपाईँको ब्यालेन्स हुन्थ्यो हैन। सो एकदम गुड रिटर्न हो, त्यो भनेको एकदम राम्रो रिटर्न हो। त्यो भएको हुनाले अब जस्तो यो सेफ पनि छ हैन, जहाँ लगानी गर्दै गर्दा यसको रिटर्न राम्रो हुन्छ भन्ने लगभग ढुक्क छ। अब यसमा गुगलको कुरा गर्ने हो भने अझै 5-7 वर्षसम्म भर्खरको एआईको जेनेरेसन सुरु हुँदैछ र गुगल अलिकति पछाडि थियो र फेरि आफूलाई अगाडि नै लिइसकेको छ। सो अझै 5-7 वर्ष आफ्नो एउटा मार्केटमा दबदबा सर्च इन्जिनमा चाहिँ कायम राख्ने देखिन्छ नै। सो यसमा अहिले एनालाइसिस गर्नको लागि तपाईँलाई अरू यहाँनिर इन्डिकेटरहरू पनि राखिएको हुन्छ। जस्तो यहाँनिर तल तपाईँले जानुभयो भने अकाउन्ट ब्रोकर अकाउन्ट भयो, नम्बर अफ सेयर यति छ हैन, भ्यालु यति, अनरिलिज भने तपाईँले किनिसकेपछि यसको लस प्रफिट के छ यहाँनिर हेर्न सक्नुहुन्छ। त्यस्तै अब किन्ने कि नकिन्ने भने डिटर्मिन गर्नको लागि एउटा तपाईँहरूलाई टिप्स दिन्छु म। जस्तो तल गइसकेपछि बाई भनेर यो एनालिस्ट रेटिङ एन्ड प्राइस टार्गेट भनेर दिएको छ। बाई गर्ने कि नगर्ने भन्ने कुरो यहाँनिर जानुभयो भने यहाँनिर लेखेको छ। जस्तो 72 एनालिस्ट हैन, 72 वटा एनालिस्टहरूले चाहिँ भनेको कुरा हो यो 83% बाई गर्नुहोस्, 17% होल्ड भनेको यो एकदम हाइली बाई गर्नुहोस् भनेको यसको अर्थ हैन। यदि सेलमा धेरै यसको रेटिङ हुन्थ्यो भनेदेखि अब यो बेच्नुपर्छ भन्ने यसको मिनिङ हुन्थ्यो। अब यो भने एनालिस्ट रेटिङ। अब प्राइस टार्गेटमा जानुहोस्। प्राइस टार्गेटमा गइसकेपछि अब यो 12 मन्थ एभरेज टार्गेट 63 63 एनालिस्टहरूले गरेको प्रेडिक्सनको आधारमा राखिएको चार्ट हो यो, जसमा अहिले 167 मा चलिरहँदा जस्तो एभरेज यसको भनिएको छ 199। यो भनेको 12 मन्थ 12 महिनामा एभरेज प्राइस भनेको 199 हुन जान्छ र यसको 12 महिनाभित्र ट्रेड हुँदै गर्दा
यसको लो भनेको 160 सम्म जान सक्छ र हाई भनेको $250 सम्म जान सक्छ भनेर भनेको छन्। सो अब अहिले करेन्ट मार्केटमा 167 मा चलिरहँदा तपाईले यो हेर्न सक्नुहुन्छ एभरेज र लोको बीचमा छ, अझ बढी भनौं तलतिर छ, लोतिरै बढी छ हैन। सो तपाईले यसमा अहिलेको सिचुएसनमा तपाईले किन्दाखेरि तपाई सेफ नै हुनुहुन्छ। सो अहिलेको करेन्ट सिचुएसनमा हेर्ने भने गुगलको स्टक तपाईले इभन 167 हुँदै गर्दा तपाईले किन्न सक्नुहुन्छ। अझ 160 मा पाए भने त अझ राम्रो भयो, तर 167 पनि फरक पर्दैन, यसमा किन्न सक्नुहुन्छ र 1 वर्ष भित्रमा थोरैमा पनि एभरेजमा $200 चाहिँ यसको मूल्य जान सक्छ भनेको छ। सो तपाईले 167 मा किनेर केही समय पछाडी 200 पुगेको बेलामा बेच्नु भयो भने पनि तपाईले प्रॉफिट गेन गर्नुभयो, अथवा लङ टर्म होल्ड गर्नुभयो भने पनि यसको प्राइस प्रेडिक्सन 250 सम्म माथि जाने भनिएको छ। सो यसको लागि चाहिँ समय लाग्छ नै, 250 जानु भनेको इन केस जान सक्ने भयो, तर नर्मल केसमा 2-3 वर्ष तपाईले अलि लङ टर्म होल्ड गर्नुभयो भने 250 त जाने नै भयो। सो यसरी तपाईलाई चाहिँ अहिले कुन किन्ने भनेर प्रेडिक्सन गर्नको लागि यो जुन एनालाइसिस गरेर राखिएको रेटिङ र प्राइस टार्गेट हुन्छ त्यो हेर्नु भयो भने एकदम सजिलो हुन्छ। यसरी चाहिँ तपाईले किन्न सक्नुहुन्छ। अब किन्नको लागि तपाईसँग त्यो ब्यालेन्स हुनु पर्यो। अघि भने जस्तो डलर जुन हुन्छ त्यो डलरमा तपाईले सुरुमा चेन्ज गर्नुभएको थियो, त्यसलाई चाहिँ ब्रोकर अकाउन्टमा डिपोजिट गर्नुपर्ने हुन्छ। यहाँनिर आएर एड मनीमा जाने, एड मनीमा गएर यसरी USD वालेटमा तपाईले एड गर्न सक्नुहुन्छ हैन। यसरी $US चुज गर्नुहोस्, यहाँनिरबाट जुलुती हैन $US चुज गरेर एड मनी कति गर्ने हो, 100 200 हैन, कति छ हजुरसँग त्यो एड गर्न सक्नुहुन्छ। एड गरिसकेपछि ब्रोकर अकाउन्टमा तपाईको ब्यालेन्स देखिन्छ र अब बाइ गर्नको लागि हामीले के चाहिएको भन्दाखेरि गुगल चाहिएको हैन। गुगलमा जानुहोस् अनि त्यसपछि बाइमा जानुहोस्। बाइमा गइसके पछाडी इन्भेस्टमेन्ट अकाउन्टमा यति छ। अब कति किन्ने हो तपाईसँग, जस्तो $500 को किन्नु पर्ने छ भनेदेखि तपाईले $500 हाल्न सक्नुहुन्छ। $500 मा कति आउने भयो भन्दाखेरि 2.97 भनेको लगभग 3 वटा स्टक, 3 वटा शेयर, गुगलको 3 वटा शेयर तपाईले किन्न सक्नुहुन्छ। रिभ्यू गर्नुहोस् अनि त्यसपछि तपाईले त्यहाँनिर फी सर्टेन फी लिने गर्छ, त्यो फी सहित तपाईले किन्न सक्नुहुन्छ। जस्तो यसमा तपाईले अब महिनाको 1000 जुलती तपाईले लगानी गर्ने हो भने 1000 जुलती भनेको कति हुन आउँछ, लगभग 200 जुलती हो, $200 होला, $200 को 1 पोइन्ट यति आउने भयो। यसरी हरेक महिना तपाईले बाइ गर्न पनि सक्नुहुने भयो, तर बेस्ट रिकमेन्डेसन भनेको जहिले पनि लोमा किन्नुहोस्, हाईमा नकिन्नुहोस् है। त्यो भइसकेपछि बल्ल राम्रो प्रॉफिट गेन गर्न सकिन्छ। ल यसरी तपाईले किन्न सक्नुहुन्छ र आफ्नो थोरै पैसा 500 जुलती किन्न नहोस् हैन, 1000 जुलती किन्न नहोस्, तपाईले यसरी राम्रो स्टकहरुमा, राम्रो कम्पनीको स्टकहरुमा तपाईले बाइ गर्न सक्नुहुन्छ र होल्ड गर्न सक्नुहुन्छ र राम्रो इन्कम आएको बेलामा ल म राम्रो इन्कम आयो भनेर आफ्नो हिसाबले बेच्न त सकि नै हाल्नुहुन्छ। ल यसरी चाहिँ तपाईले लगानी गर्न सक्नुहुन्छ। आजको भिडियो अलिकति लामो भइसकेको छ, त्यसैले म यसलाई अहिले ब्रेक गर्न चाहन्छु। अर्को नेक्स्ट भिडियोमा हामीले अब यो भनेको आफैले सिलेक्ट गरेर किन्ने भयो, इन्डिभिजुअल स्टक किन्ने भयो। अर्को यसैमा पनि अर्को अप्सन रहेको छ, त्यो भनेको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो। त्यसमा चाहिँ कसरी गर्न सकिन्छ, रिभोल्युट भित्रैबाट गर्न सकिन्छ है, सुन्नु होला। त्यही भएको हुनाले यो एप्लिकेसन एकदम बेस्ट रिकमेन्डेड भनेर मैले त्यो अर्थमा भनेको। एउटा स्टक मात्र नभइकन यसमा सिस्टमेटिक इन्भेस्टमेन्ट पनि छ। सो अब यसपछिको नेक्स्ट भिडियोमा हामीले सिस्टमेटिक इन्भेस्टमेन्ट मन्थली बेसिसमा चाहिँ कसरी सर्टेन अमाउन्ट, थोरै अमाउन्ट चाहिँ लङ टर्मको लागि डिपोजिट गर्न सकिन्छ त्यो भन्ने छु। आजको लागि यो स्टकको विषयमा भयो। अब यो गर्दै गर्दा तपाईसँग विभिन्न प्रश्नहरू हुन सक्छन्, कसरी अथवा ट्राई गर्नुहोस्। केही त्यस्तो समस्या भयो भने कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। र आशा छ आजको यो भिडियोले तपाईलाई एकदम मद्दत मिल्नेछ आफ्नै। र यदि आजको भिडियो मन पर्यो भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र आफ्नो साथी सर्कलमा सेयर गर्न नबिर्सनु होला, जसले गर्दा तपाई मात्र नभइकन तपाईको साथीहरू पनि एउटा फाइनान्शियल अवेयर हुन सक्छन् र आफ्नो एउटा लङ टर्म प्लान गर्न सक्छन् र फ्युचरलाई सेफ एन्ड सेक्युरली चाहिँ अगाडि लिएर जान सक्छन् भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, थ्यांक यू।